हाम्रो के हुन्छ भने नर्मली हामीले कुनै पनि एउटा नेटवर्कमा सर्भर त क्रिएट गरिन्छ, DHCP सर्भर क्रिएट गरिन्छ, वी एजाइन द डिभाइसेस अल्सो ल। हामी त्यहाँनिर के पनि गर्छौँ, तपाईँको आइपीहरू एजाइन गर्ने काम गरिहाल्छ DHCPले। सो अलमोस्ट सबै काम गरेको हुन्छ कि त्यसको लागि हामीलाई कुनै इस्यु भएन ल। र जस्तै मानौँ दिस इज यो DHCP सर्भर, मैले अहिले राउटरमै DHCP सर्भर बनाएँ, होइन सेपरेटली बनाउँछु भन्दा पनि पाइयो ल, प्रब्लम भएन। सो यहाँनिर के छ तपाईँको कनेक्सन छ, द्याट इज योर कनेक्सन एन्ड यु हेभ सम अफ द डिभाइस। वायरलेस डिभाइस छ भने पनि इस्यु भएन होइन, वायरलेसको लागि पनि इस्यु भएन, वायरको लागि पनि इस्यु भएन ल, किनभने DHCP के हुन्छ तपाईँको एउटैबाट प्रोभाइड हुन्छ। मान्नु न तपाईँको के छ यहाँनिर सेपरेट एसएस पोइन्ट राख्नु भएको छ भने पनि इस्यु भएन ल कनेक्सन दिनको लागि। So this is your connection. You can keep the one multiple devices over here also. So के भयो भन्दाखेरि DHCP प्रोभाइड गर्छ एउटै भएको कन्डिसनमा त देयर इज नो एनी बिग डिल ल, बुझ्नुभयो नि। एउटै भएको कन्डिसनमा तपाईँको के भएन, त्यसले कुनै पनि असर गर्दैन कि यहाँको सबै डिभाइसेसहरूले रिगार्डिङ दिस DHCP सर्भर, मानौँ न तपाईँको के रहेछ लेनको DHCP सर्भरले तपाईँलाई आइपी एड्रेसहरू प्रोभाइड गर्छ ल। यो जुन तपाईँको DHCP सर्भर छ यसले के गर्छ तपाईलाई रिलेटेड आइपी एड्रेसहरू प्रोभाइड गर्छ केमा यो नेटवर्कमा ल। एन्ड दिस इज योर स्विच प्रोभाइड गर्छ, त्यसमा कुनै पनि इस्यु हुँदैन। नर्मल DHCP मा तपाईले दिँदै गर्दाखेरि मानौ एउटा यहाँनिर रहेछ नेटवर्क नि बनाउनु, एउटा कुन रहेछ भने 192.168.10.0/24 बिटको नेटवर्क रहेछ। यो भनेको तपाईको नेटवर्क भयो। अब डिफल्ट गेटवेहरू अभियसली दिनुहुन्छ। 192.168.10.1 भनेको तपाईको के रहेछ डिफल्ट गेटवे रहेछ ल, बुझ्नु नि के रहेछ यो डिफल्ट गेटवे रहेछ। ओके, प्लस अब DNS सर्भरहरू पनि दिनुहुन्छ, चाहिएको अलमोस्ट सबै रिक्वायरमेन्टहरू दिँदा भयो कि। सो DNS सर्भर पनि तपाईले क्रिएट गर्नुभयो, मानौ DNS सर्भर समथिङ छ 192.168.10.100 छ। एन्ड यु क्यान केप एनिथिङ के तपाईहरुले के गर्न सक्नुहुन्छ, जे पनि क्रिएट गर्न सक्नुहुन्छ जुन तपाईले DNS सर्भर बनाएको हुन्छ एक्ज्याक्टलीमा। ओके, सो तपाईको यो DHCP सर्भर छ तपाईले क्रिएट गर्नुभयो ल। यसले एउटै मात्रै सिंगल हुँदाखेरि यसले मात्रै फंक्सन गरिरहेको हुन्छ। सो देयर इज नो एनी इस्यु, यसमा कुनै पनि के हुँदैन, तपाईको कुनै इस्यु हुँदैन ल। पछि के भयो भने देयर इज अनदर लाइक डिभाइस, ओके अनदर डिभाइस छ, चाहे त्यो पार्टिकुलर के भन्छ राउटर नै किन नहोस् या पार्टिकुलर तपाईको DHCP सर्भर नै किन नहोस् या तपाईको पार्टिकुलर एउटा कुनै पनि पीसी नै किन नहोस्। मोस्टली वाट द ह्याकरहरूले के गर्छ भन्दाखेरि तपाईको a fake DHCP server, a software based DHCP server they can create के in their PC, बुझ्नुभयो नि। सो के गरेछ यहाँनिर मानौ एउटा कुनै पनि एउटा अननोन पर्सन छ, अननोन तपाईको के छ डिभाइस छ, जसलाई जुन चाहिँ जसमा चाहिँ के गरेको छ तपाईको हाम्रो नेटवर्कमा प्रोभाइड गर्न। ओके, सो हाम्रो नेटवर्कमा प्रोभाइड गर्नको लागि जुन हाम्रो एक्चुअल DHCP सर्भर हैन कि यो के हो तपाईको रक DHCP सर्भर भन्छ ल, रक DHCP सर्भर भन्छ ल। यो भनेको चाहिँ तपाईको के हो, यो भनेको चाहिँ व्हिच इज नट द एक्चुअल DHCP सर्भर एज पर योर नेटवर्क, व्हिच इज तपाईको के हुन्छ एउटा टाइप अफ अट्याकर जस्तो के, बुझ्नुभयो नि। जसले चाहिँ के गर्दैछ तपाईको नेटवर्कलाई ह्याम्पर गर्न खोज्दैछ या तपाईको इन्फर्मेसनहरु लिन खोज्दैछ। किन भन्दाखेरि एक्ज्याक्टली के हुन्छ भन्दा मानौँ न तपाईको एक्चुअल जुन DHCP सर्भर प्रोभाइड गरेको हुन्छ, चाहे त्यो मैले भनिहालेँ, चाहे त्यो तपाईले सर्भर क्रिएट गर्नुहोस्, चाहे त्यो डेडिकेटेड एउटा सर्भर होस्, चाहे त्यो तपाईको राउटरमै होस्, त्यो प्रब्लम भएन। यसमा हामीले चाहिने जति हामीले अलमोस्ट सबै के गरेको हुन्छ क्रेडिटर प्रोभाइड गरिदिएको हुन्छ कि, चाहे त्यो के प्रोभाइड गरेको हुन्छ। यदि इन्टरनेटमा जाने हो भने यो गेटवे युज गर्नु भनेर प्रोभाइड गरियो। आइपी त एउटा दिने नर्मल कुरा भयो ल, एउटा आइपी त्यसको रिलेटेड सबनेट दिन्छौँ, प्लस तपाईको त्यसले के गर्छ इन्टरनल नेटवर्कमा कम्युनिकेसन गर्ने भयो, नो बिग डिल। तर हाम्रो के हुन्छ नि यसमा अब बाहिर जानको लागि, बाहिर भनेको इन्टरनेटमा जानको लागि हामीले यो के गरेको हुन्छ युज दिस DHCP सर्भर अथवा युज दिस तपाईको डिफल्ट गेटवे भनेर भनेको हुन्छ नि त हैन। यो DHCP सर्भर युज गरिसकेपछि यु आर गोना गेट दिस DHCP के हुन्छ तपाईको यो तपाईको डिफल्ट गेटवे रिसिभ गर्नुहुन्छ र उले जुन DHCP गेट गर्छ या DHCP तपाईको जुन आइपी गेट गर्छ उसले ट्राफिक त्यसैमा सेन्ड गर्छ ल। ओके, सो मैले बेसिक बिफोर पनि मैले शो गरेको थिएँ। यदि मानौ यसको DHCP सर्भर यो सरी यसको आइपी एड्रेस छ एउटा समथिङ 10.11 छ र तपाईको यसमा डिफल्ट गेटवे भनेर के गरेको छ 10.11 दिएको छ भनेको 192.168.10.11। यदि त्यो छ भने यसले ट्राफिक कसलाई पठाउँछ
मेरो यो राउटर हो या मैले DHCP सर्भर क्रिएट गरेको छु भनेर भएन ल तर डिफल्ट गेटवे कसलाई भनेको छ टेलनेट 11 भनेपछि यसले ट्राफिक कसलाई पठाउँछ यसलाई पठाउँछ कि ट्राफिक कहाँ आउँछ यहाँ आउँछ ल किन उसले के सोच्यो द्याट मिन्स आई शुड ह्यान्ड ओभर माई प्याकेट टु दिस गेटवे कि बुझ्नु भने यो यसले मलाई के गर्छ इन्टरनेटमा कनेक्सन गराउँछ या भनौँ डिफ्रेन्ट नेटवर्कमा कनेक्सन गराउँछ भन्ने टार्गेट हुन्छ सो नर्मली वाट ह्यापन इज द्याट यहाँनिर के छ एउटा DHCP सर्भर छ यहाँ के छ तपाईँको अर्को रक DHCP सर्भर क्रिएट गर्यो बाई योर ह्याकर अर समवन ओके विच इज नट द एक्चुअल DHCP सर्भर एज पर आवर नेटवर्क उसले तपाईँको डिफ्रेन्ट नेटवर्कमै पनि DHCP सर्भर क्रिएट गर्न सक्छ त्यो प्रब्लम भएन चेक गर्नको लागि त्यो गर्दा पनि भयो होइन भने उसले के पनि गर्न सक्छ तपाईँको सेम नेटवर्क बेसिसै पनि क्रिएट गर्न सक्छ ल 192.10.0/24 के पनि गर्न सक्छ अब एउटै लेन नेटवर्कमा दुईटा डिफ्रेन्ट आइपी त हुँदैन फेरि रिमेम्बर द्याट दुईटा तपाईँको डिफ्रेन्ट आइपी एड्रेस हुन्छ त उसले पनि त इन्टरफेसमा आइपी लाउनु पर्यो नि त भनेपछि उसले चाहिँ आइपी चाहिँ कति छ तपाईँको 192.168.10.254 गरेर मैले फर एक्जाम्पल यो चाहिँ कसको यो DHCP सर्भरको आइपी हो यो डिफल्ट गेटवे भनेर दिन्छ उसले क्लाइन्टहरूलाई र DNS सर्भर एज युजर प्रब्लम भएन के छ कन्डिसन यस्तो छ ल भनेको के भन्दाखेरि यो DHCP रक DHCP सर्भरले चाहिँ अब सेम तपाईँको नेटवर्कमा यसमा पनि कति भयो आइपी 10.100 भयो यसमा पनि कति भयो सरी 10.1 भयो र यसमा पनि 10.1 भयो भने त तपाईँको लेनमा अभियसली के हुन्छ दुईटै डिभाइसले स्टप वर्किङ गर्न छोड्छ नि त काम गर्न छोड्छ किन आइपी डुप्लिकेट भयो तर उसले के गर्यो तपाईँको 10.254 आयो भने एक्सेप्टेड छ नि त भनेपछि के हुन्छ भने मान्यो इभन तपाईँको कतिसम्म हुन्छ भने मान्यो यहाँबाट दुईटा डिभाइसले दुई तीनवटा डिभाइसले रिक्वेस्ट गर्यो एकैचोटि कसको लागि DHCP सरी आइपी रिसिभ गर्नको लागि दुई तीनवटा डिभाइसले रिक्वेस्ट गर्यो यो DHCP सर्भर बिजी छ किन रिप्लाई दिनु पर्यो यो फंक्सनमा हुन्छ नि त हैन यो फंक्सन भनेको के हो तपाईको डिस्कभर गर्छ सबसे सुरुमा क्लाइन्टले डिस्कभर गर्छ डिस्कभर गर्नको लागि डिस्कभर भनेको चाहिँ टु फाइन्ड आउट द व्हिच इज द DHCP सर्भर हैन एउटा DHCP सर्भर फाइन्ड गर्नु पर्यो त्यसको लागि उले एउटा डिस्कभर केमा सेन्ड गर्छ तपाईको टु अल द अदर कि सबैलाई ब्रोडकास्ट गर्छ अनि अफर गर्छ यदि तपाईको जब DHCP सर्भर सँग त प्याकेट पुग्छ उले के गर्छ अफर गर्छ ओके ओके आई एम गिभिङ यु द आइपी भन्ने कुरा भयो उले अब रिक्वेस्ट गर्छ ओके गिभ मी भन्ने कुरा भयो अनि उले आइपी दिइसकेपछि उले के गर्छ एक्नोलेज गर्छ ल जहिले पनि यो के गर्छ DHCP सर्भरले एक्नोलेज गरिसकेपछि जहिले पनि तपाईको के क्रिएट हुन्छ भन्दाखेरि यहाँनेरि कुन डिभाइसले ओके कुन एउटा रिलेटेड डिभाइसले यो पीसी मान्दछ यसको म्याक एड्रेस हुन्छ नि हैन ए भन्ने म्याक एड्रेसले यो आइपी रिसिभ गर्यो 10.10 भन्ने आइपी रिसिभ गरेको छ बी भन्ने डिभाइसले 10.20 भन्ने रिसिभ गरेको छ भनेर क्रिएट गरेको हुन्छ कि बुझ्नु सो एउटा सर्टेन टाइम पिरियड हुन्छ जसलाई के भन्छ लिस्ट टाइम भन्छ ल ओके लिस्ट टाइम भनेको चाहिँ कतिसम्म दिएको छ भन्ने कुरा त्यो लिस्ट टाइम इन्टरभलसम्म रिलेटेड टु म्याक बाइन्डिङ जुन हाम्रो DHCP सर्भरमा हुन्छ त्यो DHCP सर्भरको इन्ट्री सरी DHCP सर्भरमा हुने बाइन्डिङ हैन DHCP बाइन्डिङ रिमुभ नहुन्जेलसम्म यो डिभाइसले जुन आइपी गेट गरिरहेको त्यही आइपी गेट गरिरहन्छ कि ओके भनेपछि के भयो भन्दाखेरि उले ओके ठीक छ यसले आइपी रिसिभ गर्यो आइपी रिसिभ गरेर युज गरिरहेछ अहिलेको लागि प्रोपर आइपी एड्रेस छ तर उले दुई तीनवटा डिभाइसले एकैचोटि रिक्वेस्ट गर्यो र अर्को रक DHCP सर्भर पनि छ जो एक्टिभली काम गरिरहेछ भने प्याकेट त सबैलाई जाने हो बुझ्नु भने प्याकेट त यसलाई पनि जान्छ यसलाई पनि जान्छ यसलाई पनि जान्छ तर उनीहरूले के भन्छ नो आई एम नट द DHCP सर्भर भने यिनीहरूले नेग्लेक्ट गर्छ यसले के गर्छ यस आई एम द DHCP सर्भर वी वान्ट टु लाइक के भन्छ गेट द आइपी भनेर उले के गर्नु अफर गर्ने भयो भनेपछि यसले पनि त गर्छ नि त हैन किन यसमा पनि प्याकेट गयो यसले पनि गर्छ र जुन डिभाइसले अब फर्स्ट प्याकेट रिसिभ गर्यो मानौ यो फर्स्ट पीसी को PC1 को उले यसलाई आइपी दिँदै गर्ने कन्डिसनमा यसको प्याकेटको आइपी चाहिँ कसले दिन्छ तपाईको यसले दिन्छ कि किन बिकज इट वाज बिजी उसको प्याकेट फर्स्ट रिप्लाई कसले गर्यो रिस्पोन्स कसले गर्दै त रक DHCP सर्भरले गर्यो नि त सो आइपी कसको छ यसको आइपी छ हैन र अर्को तपाईको बाइ युजिङ द डिफरेन्ट एडाप्टर्स अर द बाइ युजिङ द डिफरेन्ट तपाईको के भन्छ लाइक डङ्गलहरु पनि भन्ने गर्छ जसले के गर्छ भन्दाखेरि तपाईको यहाँदेखि उनीहरुले त्यस्तो एउटा कुनै पनि कम्प्युटरमै मानिलिउँ न ओके एउटा कम्प्युटरमै तपाईको उनीहरुले DHCP सर्भर क्रिएट गरेर हैन एउटा पार्टिकुलर डङ्गल अथवा तपाईको रिलेटेड डिफरेन्ट एडाप्टर्स या तपाईको डिफरेन्ट डिभाइसेसहरु पाउँछ जसले के गर्छ इन्टरनेट कनेक्सन प्रोवाइड गरिदिने काम गर्छ कि सो त्यो युज गरेर यहाँदेखि ट्राफिक बाहिर फरवार्ड गर्न सक्छ कि हामीले त इन्टरनेट कनेक्सन युज गर्नु हामी यदि प्रोबेबली के गरिरहेछ इन्टरनेट युज गरिरहेछ या तपाईको डिभाइसमा इन्टरनेट युज गरिरहनु भएको छ भने त हामी केयर गर्दैनौ नि त कि कुन आइपी रिसिभ गर्यो कसले दिइरहेछ आइपी
त्यो त हामी केयर गर्दैनौँ। तर यहाँनिर एउटा जुन तपाईँको यो रग डिएससिपी छ या तपाईँको एउटा एट्याकर छ, उसले त के गर्छ, तपाईँको इन्फर्मेसन यहाँबाट गयो, उसले आइपी प्रोभाइड गरिदिएको छ, उसको गेटवे दिएको छ तपाईँको, त्यहाँदेखि इन्टरनेट कनेक्सन पनि भइरहेछ। नो एनी इफेक्ट इन दि इन्टरनल तपाईँको कम्युनिकेसनमा कुनै इफेक्ट छैन, एक्सटर्नल कम्युनिकेसन या इन्टरनेट युज गर्नको लागि पनि कुनै इफेक्ट छैन कि, बुझ्नुभयो नि। तर प्रोब्लम के भइदियो भन्दाखेरि उसले के गर्न सक्छ, तपाईँको ट्राफिक त यहाँदेखि बाइपास हुन्छ। सो उसले यहाँनिर कुनै पनि एउटा क्याप्चरिङ टुल या तपाईँको डिफ्रेन्ट मोनिटरिङ टुल्सहरू राखेर तपाईँको प्याकेटहरू के गर्न सक्छ, इच एन्ड एभ्री प्याकेट्सहरूलाई क्याप्चर गर्न सक्छ कि। त्यो चाहिँ हाम्रो लागि यो इस्यु हो, बुझ्नुभयो नि। सो इन अर्डर टु रिकभर फ्रम द्याट, त्योबाट रिकभर हुनको लागि भन्न खोजेको, कुनै पनि अर्को डिएससिपी सर्भरले हामीले आइपी एड्रेस नदियो, दिस इज द एक्चुअल डिएससिपी सर्भर, सो इट सुड गेट द आइपी। यसले मात्रै के दियोस्, सबै डिभाइसेसहरूले आइपी दियोस्, अरू कुनै पनि थर्ड या तपाईँको सेकेन्ड डिएससिपी सर्भरले उनीहरूलाई आइपी एड्रेस नदियोस् भन्नुपर्ने छ भने चाहिँ वाट यु क्यान डु इज द्याट, हामीले के गर्न सकिन्छ, त्यो डिएससिपीलाई के भन्छ, डिएससिपी स्नुपिङ फिचर इनेबल गर्न सकिन्छ। ल भनेको दिस इज द डिएससिपी सर्भर, जस्ट स्नुप इट, अदरवाइज अरूलाई के गर्ने नगर्ने भनेपछि हामीले के गर्न सकिन्छ, अन्ली दिस पार्टिकुलर पोर्ट भनेको यो ट्रस्टेड हो, यो पोर्टबाट मात्रै तपाईँको के आउँछ, डिएससिपीको फिचरहरू आउँछ, अदरवाइज अरू पोर्टबाट आउँदैन हैन। यहाँबाट मात्रै डिएससिपीको यदि प्याकेट आयो भने एक्सेप्टेड छ, अदरवाइज अरू पोर्टबाट आएको प्याकेट एक्सेप्टेड छैन, त्यो द्याट इज नट द डिएससिपी भन्न सकिन्छ। ल सो यो पोर्टलाई ट्रस्टेड बनाउन सकिन्छ, बाँकी रहेको अरू जति पनि हुन्छ होल स्विचको सबैलाई के गराउने, अनट्रस्टेड बनाउन सकिन्छ। ओके, सो अन्ली दिस डिएससिपी, यो डिएससिपी सर्भरले दिइरहेको डिएससिपी प्याकेट मात्रै एक्सेप्टेबल हुन्छ, अरूले हुँदैन। ल सो दिस इज हाउ वी क्यान सेक्युर आवर L2। ल यसरी के गर्न सकिन्छ, हामीले L2 अन द बेसिस अफ डिएससिपीमा सेक्युर गर्न सकिन्छ। ल सो लेट अस गो एन्ड डु इट। अनि अर्को के छ भन्दाखेरि तपाईँको डाइनामिक आफ इन्स्पेक्सन भन्ने छ। ल बुझ्नुभयो नि, के छ तपाईँको डाइनामिक आफ इन्स्पेक्सन भन्ने छ। ल वाट इज आर? आर भनेको एड्रेस रिजोल्युसन प्रोटोकल भन्छ है, रिजोल्युसन प्रोटोकल। यसमा के हुन्छ नि, यो जुन डाइनामिक आफ इन्स्पेक्सन छ यो, ओके, एड्रेस रिजोल्युसन प्रोटोकल भन्छ। यो एड्रेस रिजोल्युसन प्रोटोकलमा के कुराहरू कन्टिन्यू हुन्छ त, बेसिक हामीले L2 पढिसकेको छ अगाडि नै। सो L2 लेयर 2 फिचर पढ्दै गर्दा या स्विचको फङ्सन पढ्दै गर्दा देयर इज ARP प्रोटोकल, र ARP प्रोटोकलले के गर्छ, तपाईँको कुन म्याक एड्रेस भएको डिभाइसले हैन या त्यसको आइपी एड्रेस के हो, म्याक र आइपी फाइन्ड गर्ने काम गर्छ नि त हैन। सो यो ARP टेबल के हुन्छ, तपाईँको क्रिएट भइरहेको हुन्छ। ल ओके, डिएससिपी स्नुपिङ गर्दा पनि त्यो ARP टेबल क्रिएट भइरहेको हुन्छ। सो नन अफ द अदर डिभाइसेस क्यान गेट द्याट आइपी के, त्यो भएन। अनि डिएससिपी सर्भरमा पनि के हुन्छ, तपाईँको कुन डिभाइसले या कुन म्याक एड्रेस भएको डिभाइसले कुन आइपी रिसिभ गर्यो त्यो इन्फर्मेसनहरू हुन्छ। ल जहिले पनि कसले कुन आइपीले सरी कुन डिभाइसले कुन आइपी लिइरहेछ त्यो सबै इन्फर्मेसन हुन्छ केमा, डिएससिपी सर्भरमा त्यो हुन्छ। अब यहाँ के छ भन्दाखेरि डाइनामिक आफ इन्स्पेक्सन भनेर चाहिँ के हो भन्दाखेरि, मानिलिउँ अहिलेको कन्डिसनको एउटा प्रोबाबिलिटी भयो कि ओके यहाँ थर्ड तपाईँको कुनै पनि एउटा अननोन डिएससिपी सर्भर छ, अदर एट्याकर छ, उसले अब डङ्गल युज गरे वाट एभर त तपाईँको एडाप्टरहरू युज गरे या सफ्टवेयरहरू युज गरेर इन्टरनेट कनेक्सन प्रोभाइड गरिरहेछ। ओके, र त्यसमा के भइरहेछ, उसले नै आफै डिएससिपी सर्भर दिइरहेछ। अनि त्यस पछाडि के भयो, तपाईँको अर्को प्लस के भयो भने उसले तपाईँको प्याकेटलाई क्याप्चर गरेर हेरिरहेछ, मोनिटर गरिरहेछ, चाहिने इन्फर्मेसनहरूले राख्न सक्छ कि एभ्रिथिङ सबै क्याप्चर गर्न सक्छ। सो त्योबाट हामीले ओके ओभरकम हुनको लागि एउटा डिएससिपी स्नुपिङ क्रिएट गर्यो। तर के हुन्छ नि, डिएससिपी स्नुपिङ क्रिएट गरिसके पछाडि पनि तपाईँको पार्टिकुलर डिभाइसलाई स्ट्याटिक आइपी लाउने फिचर हुन्छ। ल ओके, के गर्ने फिचर हुन्छ, तपाईँको स्ट्याटिक आइपी एजेन्ट गर्ने फङ्सन हुन्छ। दे क्यान एजेन्ट देयर स्ट्याटिक आइपी एड्रेस। कुनै पनि डिभाइसले फेरि के गर्न सक्छ, फेरि यस्तो कन्डिसनमा पनि कुनै एउटा डिभाइसले के गर्न सक्छ, तपाईँको गेटवेको एड्रेस लगाउन सक्छ कि। ओके, सो त्यस्तो कन्डिसनमा उसले गेटवेको एड्रेस लगायो या तपाईँको म्याकहरू चेन्ज गर्यो भने के हुन्छ, तपाईँको दे आर गोना गेट होइन, उनीहरूले के गर्न सक्छ, तपाईँको फेरि द प्रोब्लम क्यान अकर के, बुझ्नु भने फेरि के हुन्छ, तपाईँको ट्राफिक त्यहाँदेखि मुभ हुन सक्छ। सो त्यस्तो कन्डिसनमा हामीले के गर्न सकिन्छ भन्दाखेरि, नन अफ द डिभाइसेस यदि कुनै पनि डिभाइसले हामीलाई के गर्छ, तपाईँको डिफ्रेन्ट म्याक एड्रेस दिएर या तपाईँको डिफ्रेन्ट के गरेर तपाईँको डिफ्रेन्ट आइपीहरू चेन्ज गरेर, ओके, इफ दिस सेन्ड द प्याकेट टु दि
गेटवे देन त्यस्तो कन्डिसनमा के होस् त्यो डिभाइसको फिचर डिसेबल होस् या तपाईँको नेटवर्कमा कनेक्सन हुन नपाओस् हैन बिकज त्यो तपाईँको अलरेडी टेबलमा क्रिएट भएको छ नि त कुन डिभाइसले कुन आइपी रिसिभ गरिरहेछ र त्यो आइपी उसले रिसिभ गरेको छ छैन बुझ्नु नि यो मेरो इन्ट्रीमा छ छैन भन्ने कुरा इन्ट्री त हुन्छ यसमा भनेपछि यदि छैन र तपाईँको कुनै पनि एउटा थर्ड डिभाइसले या तपाईँको कुनै पनि अर्को डिभाइसले यसरी आइपी यो आइपीबाट स्ट्याटिकली आइपी प्रोभाइड गरेर जसमा तपाईँको एउटा म्याक एड्रेस त हुन्छ नि होइन जुन म्याक एड्रेसको इन्ट्री मसँग छैन त्यस्तो प्रोभाइड गरिरहेछ भने त्यसलाई के गर्न नदिने इन्टरनेट कनेक्सन गर्न नदिने या भनौँ मेरो नेटवर्कमा इन्स्टल गर्न नदिने सो त्यो पनि गर्न सकिन्छ बाइ द डाइनामिक एप इन्सपेक्सनबाट सो लेट अस गो एन्ड डु इट सो त्यो म सो गर्छु यहाँनिर एक्जाम सो फर द्याट केस आइम गोना पिक समथिङ दुईवटा मैले राउटरहरू पिकअप गरेँ यो चाहिँ मेरो डिएससिपी सर्भर हो यो एक्चुअल डिएससिपी सर्भर दिस इज गोना बी द रक डिएससिपी सर्भर सो लेट मी गो ओभर हियर ओके सो इन्टरनल एउटा तपाईँको के छ दिस इज योर स्विच स्विच जुनै राख्दा पनि हुन्छ लेयर 3 नै राख्दा पनि भयो लेयर 2 राख्दा पनि भयो एन्ड सम डिभाइसेस आर हियर ल ओके यो मेरो लेन नेटवर्क भयो दे आर गोइङ टु गेट द तपाईँको के हुन्छ अब यो के हुन्छ अब हामीलाई थाहा छ नि त होइन वाट यु नो इज द्याट यो स्विच अफ हुनको लागि यो टाइम लिन्छ एकछिन यो लिङ्क्सहरू अफ हुनको लागि सो हामीले के गर्न सकिन्छ कन्फिगर टर्मिनल होस्ट नेम स्विच वान स्पेनिङ ट्री पोर्ट फास्ट डिफल्ट त गर्न सकिन्छ नि होइन ट्रङ्कहरू क्रिएट गर्नुपर्ने छ भने चाहिँ क्रिएट द ट्रङ्क एट फर्स्ट अनि त्यस पछाडि यो फिचर इनेबल गर्न सक्यो नि त होइन वाइ किन स्विचले तपाईँको यति धेरै टाइम किन टेक गरिरहनु हामीलाई चाहिएको छैन अहिले सो स्पेनिङ ट्री पोर्ट फास्ट डिफल्ट छ अहिले के कन्डिसन हो यो मेरो एक्चुअल डिएससिपी सर्भर हो यो मेरो एक्चुअल डिएससिपी सर्भर हो जसमा मेरो नेटवर्क हुन्छ अभियसली 192.168.10.0/24 बिटको गेटवे हुन्छ यसको 10.1 हुन्छ ल यसमा लाग्छ 192.168.10.2 बिटको लगाउनु पर्यो ल ओके सो हियर वी गो यो भनेको चाहिँ मेरो के हो रक डिएससिपी होला यो र नेटवर्क अभियसली के छ तपाईँको नेटवर्क सेम नेटवर्कै छ ल 24 बिटकै सेम थिङ होइन म डिफ्रेन्ट राख्छु भन्न पनि पाइयो त इस्यु भएन सो यहाँ मैले के गरेँ भने अब सेम राख्दाखेरि चाहिँ समटाइम्स इट मे नो लाइक इट मे नट नो कि के छ तपाईँको यसमा कुन आइपी लागेको छ छैन भन्ने कुरा थाहा नहुन सक्छ डिफ्रेन्ट राख्न पनि पाइन्छ प्रब्लम हुँदैन ल र अर्को कुरा भनेको तर अभियसली के हुन्छ नि उसले डिएससिपी गर्ने बित्तिकै आइपी दिइहाल्छ रिजर्भेसनहरू त्यही भएर प्रोपर डिएससिपी सर्भर राख्न आवश्यकता पर्छ कि तपाईँहरूले राउटरमा मात्रै क्रिएट गर्दाखेरि त्यति धेरै फिचर हुँदैन कि कुन डिभाइसलाई कुन आइपी दिने होइन त्यसको म्याक एड्रेस यो बाइन्ड गर्ने रिजर्भेसन गर्ने होइन अर्को डिभाइसलाई आइपी नदिने आइपी फिल्टर गर्ने त्यो हुँदैन कि धेरै फिचरहरू हुँदैन त्यही भएर हामीले के गरिन्छ डेडिकेटेड एउटा सर्भर राखेर त्यसमा के गरिन्छ डिएससिपी क्रिएट गरिन्छ कि किन भन्दाखेरि देयर इज अ फिचर एक्चुअल डिएससिपी सर्भरमा चाहिँ के हुन्छ तपाईँको होल टोटल सबै फिचर हुन्छ कि जस्तै तपाईँले के गर्नु पर्यो डिएससिपी नदिनु पर्यो त्यसलाई अझ आइपी नदिनु पर्यो जस्तै डिएससिपी के गर्नु पर्यो तपाईँको डिनाइ फिल्टर ल यो सबै गर्न पाइन्छ कि डिनाइ गर्नु पर्यो होइन सर्भर 12 नै हेरेर ल तपाईँको जुनसुकै सर्भर होस् त्यसमा फेसिलिटी हुन्छ कि त्यसको भयो सो यहाँनिर तपाईँले डिनाइ गर्नु पर्यो एलाउ गर्नु पर्यो यो सबै तपाईँको के हुन्छ यसरी गर्न मिल्छ कि आई थिङ्क यु क्यान सी देख्न सक्नुहुन्छ ल यहाँनिर बुझ्नुभयो नि यो डिभाइसलाई चाहिँ म नदिने भन्न मिल्छ किन सबै आइपी रिसिभ गर्ने भनेको त एउटा म्याक एड्रेसले एउटा आइपी रिसिभ गर्छ नि त दुईटा त गर्दैन सो डिनाइ गर्नु पर्यो यसलाई एलाउ गर्नु पर्यो पोलिसीहरू लगाउनु पर्यो यु क्यान क्रिएट एनिथिङ कि त्यही भएर एक्चुअल डिएससिपी सर्भर क्रिएट गर्नुको फाइदा चाहिँ त्यो हुन्छ ल एउटा सेक्युरिटी रिजनले पनि बट स्टिल दो लेट अस गो ओभर हियर जब मल्टिपल डिएससिपी सर्भर भएको केसमा नो इनेबल टर्मिनल होस्ट नेम सर्भर ओके यो चाहिँ हाम्रो एक्चुअल डिएससिपी सर्भर हो आइपी लगाउँ इन्टरफेसमा इन्टरफेस गिग 0/0/0 आइपी एड्रेस ओके आइपी एड्रेस लगायो अरू केही पनि गर्नु पर्दैन यसमा डिएससिपी सर्भर क्रिएट गर्नुपर्छ न
यसमा म DHCP सर्भर क्रिएट गर्छु पहिले यसमा पनि आइपी लगाउँछु ल 10.2 फिट्यो भन्दा नि 10.2 नै लगाउँदा पनि हुन्छ ल 1 2 यसमा गए म यसको पनि इन्टरफेस के छ 0/0/0 ल टर्मिनल होस्ट नेम इन्टरफेस 192.168.10.2 ल सरी नो आइपी एड्रेस जानु भइसक्यो ल अब यहाँबाट डिभाइसले आइपी रिसिभ गर्नुपर्ने हुन्छ सो वाट आइम गोइङ टु डु इज द्याट DHCP सर्भर क्रिएट गर्दैछु ल एउटा क्रिएट गर्छु R1 मा R1 साइडतिर सरी आइपी DHCP फुल लेन DHCP फुल DHCP अझै लेन DHCP भनेर नेटवर्क दिनु पर्यो छ तपाईको 24 बिटको डिफल्ट राउटर 10.1 अनि त्यस पछाडि के हुन्छ DNS सबै दिन मन छ भने दिने नदिन मन छ भने नदिने इट्स नट अ बिग डिल ओके पब्लिक DNS दिएको मैले र अर्को कुरा के छ भन्दाखेरि हामीलाई जहिले पनि आइपी DHCP एक्सक्लुडेड गर्नु पर्यो कन्फ्लिक्टको पनि कुरा आउँछ अलिकति सेक्युरिटी नै हामी गइरहेछ सो आइपी DHCP एक्सक्लुडेड एड्रेस अहिले चाहिँ गर्दा पनि भयो नगर्दा पनि भयो 10.1 देखि 10. सम्म जाओस् 10.20 सम्म चाहिँ कसैले पनि रिसिभ नहोस् त्यस पछाडि उता रिसिभ गरोस् न कपी यहाँनिर गएँ म यहाँ जान्छु अनि भयो सो भयो यहाँ मैले डिभाइसले रिक्वेस्ट गरेँ यसले रिक्वेस्ट गर्छ DHCP यसले पनि एट द सेम मोमेन्ट रिक्वेस्ट गर्छ DHCP अभियसली के हुन्छ भने एकछिन टाइम टेक गरे पनि उसले के गर्छ यहीँबाट रिसिभ गर्छ कि कति रिसिभ गरिरहेछ 10.22 कहाँबाट रिसिभ गरिरहेछ अब गेटवे हेरेर मात्रै थाहा हुन्छ हामीलाई आइपी हेरेर मात्रै थाहा हुन्छ ल किन भन्दाखेरि हामीले डिफ्रेन्ट राखेको छ कति छ तपाईँको गेटवे भनेको 10.1 छ यसमा कति छ आइपी 10.1 रिसिभ गर्यो ल नो इस्यु अब कुरा आउँछ अर्कोमा जाउँ यसमा चाहिँ के हो यो चाहिँ तपाईँको एक्चुअल DHCP सर्भर हो ल यो दिस इज आवर एक्चुअल क्रिएट गरेको भने यो चाहिँ हाम्रो के हो रक DHCP भन्छ ल यही हो अलिकति एडिट गरौँ यो गेटवे त अब उसले आफूलाई बनाउनु पर्यो नि त होइन किनभने ट्राफिक उबाट फरवर्ड गर्नुपर्ने छ सो यो बनायो एभ्रिथिङ इज फाइन सबै कुरा ठिक छ नि होइन 4.2 अरू अलमोस्ट सबै ठिकै छ ल लेन DHCP वाट एभर यु क्यान क्रिएट लेन 1 DHCP एउटै बनाउँदा पनि हुन्छ ल पुल नेमले केही पनि असर गर्दैन अनि डिफल्ट राउटर चाहिँ आफूले बनाउनु पर्यो कि यसले किनभने ट्राफिक त अब 10.1 दियो भने फेरि यतैबाट जान्छ उसले आउटमा गइरहेको ट्राफिक त क्याप्चर गर्न पाउँदैन होइन कहाँ मात्रै क्याप्चर गर्छ तपाईँको सिर्फ तपाईँको लेनमा अब भएको कहिले काहीँ ट्राफिक आयो भने त्यति मात्रै गर्छ कि किन भन्दाखेरि नर्मली लेनमा ब्रोडकास्ट गरेको हुन्छ उसले त नो भन्ने भयो भनेपछि यसमा यहाँदेखि इन्टरनेटमा गयो भने चाहिँ उसले युज गर्न पाउँछ क्याप्चर गर्न पाउँछ कम्प्लिटली सो लेट मी गो भने चाहिँ आफ्नै के गर्नु पर्यो भने गेटवे दिनु पर्यो सो टु दिस डिभाइस भयो उसमा पनि DHCP सर्भर छ ल यो DHCP सर्भरले अलरेडी एउटा इनलिस्ट गरेर राखेको हुन्छ यहाँ हेर्न सक्नुहुन्छ इन सो आइपी DHCP बाइन्डिङ्स हो 10.21 भनेको यो डिभाइसले रिसिभ गरेको छ अरे 10.22 भनेको यो डिभाइसले रिसिभ गरेको छ भन्ने छ आइपी DHCP के छ यसमा डिफल्ट राउटर दियो DNS सर्भर दियो डोमेन नेम भनेको नथिङ बट डोमेन नेम भनेको चाहिँ के भन्छ लाइक एउटा कुनै पनि आइएसपीहरूले आफ्नो नेम दिइरहेको हुन्छ आफ्नो DNS नेम दिइरहेको हुन्छ होइन त्यो बेसिस भयो सो दिस इज द थिङ्स ल भयो नेटवर्कहरू पनि दियो सबै सक्छ आइपी DHCP बाइन्डिङ ल अहिले त कसैले पनि लिइरहेको छैन नि त सो देयर इज नो एनी इन्ट्री अन दिस भनेपछि रक DHCP सर्भरमा कुनै पनि इन्ट्री छैन अहिले राइट नाउ यो तिनवटा डिभाइसमा एकैचोटि के गर्नु पर्यो रिक्वेस्ट गर्नु पर्यो टु दिस वान अनि दिस वान कहाँबाट रिसिभ गर्छ हेर्छौँ हामी यसले
PC4, PC5, PC3. Let's go over here. No? Ten dot one, 10.1. Keep our exit. No, wait a second. PC2 को त already इन्ट्री थियो जस्तो आयो 10.1 छ 10.1 छ and there is a 10.2 एकचोटि म यहाँदेखि पिङ गर्छु अनि सम्मर डिभाइसेसहरु पनि एड गर्छौँ न 192.168.10.2 okay communicate भइरहेछ भने चाहिँ everything is fine ठिकै छ न so what I'm going to do is that let me create some more devices मैले एड गरेँ and for that I'm just gonna okay. So let me go over here. 10.1 बाट रिसिभ गरिरहेछ 10.1 बाट रिसिभ गरिरहेछ 10.1 के भएछ वेट अ सेकेन्ड ल यो फास्ट यता अहिलेको के गरिरहेको थियो हामीले म यसो गर्छु लेट मी डु वान इन्टरफेस गिग 0/0/0 शटडाउन फोर्स समरेन्सिस हुन्छ यो सर्भरले काम गरिरहेछ छैन चेक गर्छु ल एकचोटि इन्ट्री रङ दियो यहाँ 10.2 ओके रिसिभ गरिरहेछ ल प्रब्लम भएन ओके 10.2 बाट रिसिभ गरिरहेछ ओके भनेपछि सम डिभाइसेसले के गरिरहेछ 10.2 बाट रिसिभ गरिरहेछ भनेपछि अभियसली के हुन्छ रिसिभ गर्छ ल प्रब्लम भएन भनेपछि उसले के गरिरहेछ सम डिभाइसले यहाँबाट रिसिभ गरिरहेछ यहाँ मानिलिउँ न तपाईँको के गरेछ यसमा कुनै पनि यो डिभाइसले जुन हाम्रो डिएससिपी सर्भर हुन्छ डिएससिपी सर्भरले के बुझ्छ भन्दाखेरि नयाँ म्याक एड्रेस आउँछ भने एउटा म्याक एड्रेस बराबर एउटा आइपी भन्ने बुझ्छ कि बुझ्नु नि वान म्याक गोज टु वान आइपी उसले प्रोभाइड गर्छ इन्ट्री राख्छ त्यो म्याक एड्रेस उसले थाहा हुँदैन कि ओके एक्चुअल डिभाइसले प्रोभाइड गरिरहेछ कि त्यो के छ तपाईँको बाइ सफ्टवेयर बा एटाकरहरूले के पनि गर्छ भन्दाखेरि तपाईँको डिफ्रेन्ट म्याक एड्रेसहरू जेनेरेट गर्ने डिफ्रेन्ट टुल्सहरू हुन्छ कि फेक म्याक एड्रेसहरू सो त्यो रेन्डमली उसले गर्यो भने त उसमा जति छ कति अहिले इन्ट्री छ यसमा तपाईँको नर्मली समथिङ 250 वटा आइपी 240 वटा आइपी एड्रेस उसले दिन सक्छ कसले यसले ल भनेपछि 240 वटा फेक म्याक एड्रेसहरू जेनेरेट भयो होइन भने के हुन्छ तपाईँको उसले त त्यो आइपी दिइसक्छ भनेपछि त यसको त आइपीको जुन एउटा पुल छ एउटा रेन्ज हामीले क्रिएट गरेको थियो त्यो त कम्प्लिट भयो नि त अब नो मोर आइपी एड्रेस उसले त्यति त्योभन्दा बढ्ता आइपी एड्रेस दिन सक्छ त सक्दैन भनेपछि त उसकोमा अब प्याकेट आउन छोड्छ ल भनेपछि उसले रिप्लाई दिन सक्दैन बिकज इट थट द्याट अलरेडी माई एभ्री आइपी एड्रेस हेज बिन युज भनेपछि अब उसले आइपी एड्रेस दिन सक्छ ल त्यस्तो कन्डिसन पनि हुनसक्छ बुझ्नु आएन भने लेट मी गो ओभर हियर भनेपछि आइपी एड्रेस तपाईँको के भइरहेछ दुइटैले दिइरहेछ वाट आई वान्ट इज द्याट अहिले तपाईँको जुन छ 10.2 बाट आइपी रिसिभ गरिरहेछ होइन म के चाहने भन्दाखेरि इभन दो द सर्भर इज डाउन आई जस्ट वान्ट द डिभाइस टु गेट द आइपी फ्रम हियर के होइन अहिले त यहाँबाट यो डाउन भएपछि उसले यहाँबाट रिसिभ गरेको नि त यो डाउन भए पनि के हो नहोस् अर्को डिभाइसबाट आइपी एड्रेस रिसिभ नहोस् न सो लेट मी गो थ्रु हियर भनेपछि के गर्नुपर्छ त्यो इनेबल गर्ने चाहिँ स्विचमा होला स्विचमा जाने अनि के गर्ने तपाईँको इनेबल कन्फिगर टर्मिनल आइपी डिएससिपी स्नुपिङ गर्ने ल बुझ्नु भएन अनि अर्को कुरा भनेको चाहिँ अब हामीसँग भिलेनहरू हुन्छ नि त होइन भिलेनहरू क्रिएट गरेको हुन्छ त्यो भिलेन बेसिस गर्नु पर्यो भने चाहिँ भिलेन गर्ने अहिले त हामीसँग वान मात्रै भिलेन छ होइन अब कति छ तपाईँसँग भिलेन क्रिएट गर्न सक्नुहुन्छ कि अहिले भनेको त हामीसँग वान मात्रै छ सो मैले वान मात्रै क्रिएट गरेँ मानौ त्यो डिएससिपी सर्भर भिलेन 10 को थियो तपाईँ त्यसलाई के गर्ने स्नुपिङ फिचर इनेबल गर्न चाहनुहुन्छ भने के गर्नु पर्थ्यो आइपी डिएससिपी स्नुपिङ भिलेन 10 ल अहिले चाहिँ वानै मात्रै छ सो मैले वानै गरेँ ल भयो वान गरेँ र त्यस पछाडि के गर्ने भन्दाखेरि जुन इन्टरफेस F0/6 छ बुझ्नु भयो नि त्यसमा हामी के गर्दैछौँ आइपी डिएससिपी स्नुपिङ के गर्ने यहाँ अप्सन्स आउँछ ल ट्रस्ट गर्ने कि नगर्ने हाम्रो F0/6 भनेको चाहिँ ट्रस्ट हो ल भयो हेर्छु म सो आइपी डिएससिपी स्नुपिङ बाइन्डिङ ओके बाइन्डिङ अहिले त्यस्तो के छैन तपाईँको अहिले कुनै पनि त्यस्तो बाइन्डिङहरू छैन म डाटाबेस हेर्छु के छ भन्दैछ
जुन F0/6 छ त्यो एस भनेको द्याट इज ट्रस्टेड छ तर अरु के छैन तपाईको अरु अनट्रस्टेड छ ल अहिलेको कन्डिसनमा चाहिँ सिर्फ तपाईको के भन्दैछ F0/6 मात्रै ट्रस्टेड छ ल ओके सो एभ्रिथिङ इज फाइन अहिले बाइन्डिङमा कुनै पनि आएको छैन त्यस्तो मैले के गरे भन्दाखेरि अब यो ट्रस्टेड गरिसकेको छ हैन एकचोटी फेरि के गर्छु तपाईको यहाँबाट स्टडी गरेर फेरि DHCP गर्छु ल they are not going to accept the IP address को उनीहरुले के गर्दैन IP रिसिभ गर्दैन ल किन भन्दाखेरि यदि राउटरको केसमा चाहिँ एउटा फिचर इनेबल गर्नुपर्ने हुन्छ राउटरमा गएर के भन्नुपर्ने हुन्छ भने यहाँनेरि चाहिँ IP DHCP relay information trust all भन्नुपर्छ ल भनेपछि जुन एउटा ट्रस्ट पोर्टबाट आइरहेको इन्फर्मेसन छ मेरोमा त्यो चाहिँ के होस् इनेबल होस् भन्नुपर्छ ल यो चाहिँ केमा तपाईको सर्भर साइडमा गर्नुपर्ने हुन्छ भयो भनेपछि जुन यदि ट्रस्टेडबाट आइरहेछ ट्रस्टेड पोर्ट किनभने स्विचले तपाईको पास गर्ने भनेपछि ट्रस्टेड पोर्टबाट मलाई इन्फर्मेसन आइरहेछ भने ओके आई शुड गेट द आइपी एड्रेस अर आई शुड के भन्छ मैले के गर्नुपर्ने हुन्छ आइपी प्रोभाइड गर्नुपर्ने हुन्छ भन्ने आउँछ ल यसमा सो आइपी DHCP यो इन्ट्री देखाइरहेछ बट दे आर नट एक्सेप्टिङ द आइपी एड्रेस ल भनेपछि यहाँ गएँ म DHCP मा गएँ फाइनली उसले आइपी रिसिभ गरिरहेछ ल यो अघि टेन्डर 2 रिसिभ गर्ने डिभाइसले पनि के गर्छ फेरि टेन्डर 1 बाट आइपी रिसिभ गर्छ ल मान्नु तपाईको सर्भर डाउन भयो इन्टरफेस gig 0/0/0 शट डाउन भयो फर एक्जाम्पल इट गेट शट डाउन अब के गर्छ यो डिभाइसहरुले रिक्वेस्ट गर्छ नि त आइपी को लागि त DHCP अगेन के भयो तपाईको इभन दो देयर इज एक्टिभ DHCP जुन एक्टिभ DHCP छ नि त हामीसँग त अहिले अर्को पनि छ नि त DHCP हैन जुन रक DHCP हो हुन चाहिँ तर भनेपछि के भयो तपाईको अघि चाहिँ यो DHCP सर्भर फेल भयो या समथिङ एरर आउने बित्तिकै यहाँबाट रिसिभ भइरहेको अहिले छ त छैन ल until and unless the DHCP stop working भए पनि के हुँदैन अरुबाट आइपी रिसिभ गर्दैन कि प्रोभाइडै गर्दैन ल सो दैट इज द कन्डिसन सो यु क्यान ह्याभ अ लुक लाइक दिस इफ F0/6 मात्रै ट्रस्टेड र अरु होइन अरु पोर्टहरु होइन तर के रहेछ भने तपाईको कन्डिसन मानौ अब सर्भर धेरै मात्र क्रिएट गरिन्छ एक्ज्याक्टली भन्नु पर्दा तर DHCP सर्भर बेग्लै छ भने त्यो कन्डिसनमा तपाईले मल्टिपल इन्टरफेसहरुलाई पनि के गर्न सक्नुहुन्छ ट्रस्टेड गर्न सक्नुहुन्छ सो लेट मी जस्ट अफ दिस यहाँ के हुन्छ तपाईको इन्ट्री भइरहेको हुन्छ नि हेर्न सक्नुहुन्छ सो आइपी DHCP स्नुपिङ बाइन्डिङ्स यहाँ हेर्न सक्नुहुन्छ ल यो F0/9 पोर्टको कति छ आइपी 2 मा कति छ 1 मा कति छ यो सबै के गर्छ उले इन्ट्री राख्छ न यहाँनेरि बुझ्नु यो इन्ट्री राख्यो ल यो कुनै पनि डिभाइस छ यो डिभाइस आयो यसले के गर्यो तपाईको स्ट्याटिक आइपी लगायो ल यसले 10 डट कति आएछ सपोज मानौ 10 डट 100 लगायो यसले र यसमा दियो तपाईको कति 192.168.10 डट कति दियो तपाईको 10.1 गेटवे दियो एभ्रिथिङ इज प्रोपर यसले के गर्यो तपाईको बाहिर कम्युनिकेसन गर्न चाह्यो कतिलाई 192.168.10.1 या त्यो भन्दा बाहिर अरु कुनै छ त्यसलाई कम्युनिकेसन गर्न चाह्यो एमआर लिउ न तपाईको यहाँ के रहेछ 8.88 रहेछ ल अलिकति एक्जाम्पलको लागि मात्र इन्टरफेस लुक बाइ 0 मा के छ तपाईको एउटा टेस्टिङको लागि राखेको मात्र हो ल कम्युनिकेसन गर्न पाउँछ नि त राउटरसँगै एट्याच छ रुटहरु पनि लेख्नु परेन भनेपछि यसको ब्याकएन्डमा एउटा एड्रेस छ त्यो बीच पनि उले कम्युनिकेसन गर्न पाउँछ के यही डिभाइस हैन आइपी अहिले आइपी म्यानुअली दिएको ओके म्यानुअली दिइराछ ल उले भनेपछि कम्युनिकेसन गर्न पाउँछ 10.1 लाई पनि पाइराछ 8.8.8 पनि पाउँछ ल देयर इज नो एनी बिग डिल विथ इट कुनै पनि रेस्ट्रिक्सन छैन ल उले कम्युनिकेसन गर्न पाउँछ यसले तपाईको स्ट्याटिक आइपी दिइराछ है अहिले यहाँनेरि पनि तपाईको के छ त्यस्तो कुनै पनि कन्फ्लिक्टहरु छैन अहिलेको लागि ओके सो दे आर एबल टु रिसिभ द आइपी एड्रेस ल उले के गरिराछ तपाईको आइपी एड्रेसहरु रिसिभ गरि नै राछ ल नो बिग डिल हाम्रो कन्डिसन भनेको चाहिँ के भन्दाखेरि वी डोन्ट वान्ट द एनी अदर डिभाइस टु गेट द आइपी एड्रेस बाइ देमसेल्फ के त्यसरी आइपी दिएर तपाईको के नहोस् उले आफै काम गर्न नपाओस् त भनेपछि हामी के गर्न सकिन्छ डायनामिक आर्क इन्स्पेक्सन इनेबल गर्न सकिन्छ ल सो लेट अस गो टु द स्विच अहिले कुनै पनि इश्यू छैन उले आइपी लगायो कम्युनिकेसन गर्न पाइराछ नो एनी कन्फ्लिक्ट हैन प्रोपर फंक्सन गरिराछ ल उले यु क्यान ह्याभ अ लुक लाइक दिस सो यहाँ नेर गए म यहाँ गरे के गर्ने तपाईको आर्क इन्स्पेक्सन को फिचर इनेबल गर्दिन ल
आर्ट इन्स्पेक्सन भन्छ। यसमा पनि भिलेनको तपाईँको के छ, तपाईँको फिचर छ। अहिले हामीले युज गरिरहेको भनेको चाहिँ कसको, भिलेन 1 को लागि होला है। सो हामीले के गर्यो, एप इन्स्पेक्सन पनि इनेबल गरिदियो ल, कसको लागि, भिलेन 1 को लागि, बुझ्नुभयो नि। अनि कुन इन्टरफेसमा तपाईँको के गर्ने, इनेबल गर्न खोजेको तपाईँले, कुनमा भनेको अन्ली यसमा मात्रै ल, यहाँबाट मात्रै के होस्, एप्लाई होस् कि भनेपछि जुन तपाईँको इन्ट्री हुन्छ त्यो इन्ट्रीलाई मात्रै के होस्, डिभाइस एक्सेप्ट गर्न पाओस्। यदि कुनै पनि अननोन डिभाइस आउँछ जुन तपाईँको यसको आप टेबलमा छैन इन्ट्री, है कि यहाँ भनौँ तपाईँको जसको यसमा के छैन, इन्ट्री छैन भने चाहिँ त्यो डिभाइसले किन गर्न नपाओस्, इन्टरनेट एक्सेस गर्न नपाओस् ल। इन्टरनेट एक्सेस या तपाईँको नेटवर्कमा तपाईँको बाहिर जान नपाओस् या कम्युनिकेसन गर्न नपाओस् कि, बुझ्नुभयो नि। सो लेट अस गो डु एन्ड डु दिस भनेपछि हामी के जान्छौँ, यो इन्टरफेसमा गएर F0/6 छ, इन्टरफेस F0/6 दिन्छ फिचर। ओके, के गर्ने यसलाई, ट्रस्ट, यो चाहिँ ट्रस्टेड हो, अरू कुनै पनि ट्रस्टेड होइन भनेपछि अरूमा जान्छ भने त्यो होइन। त्यो आइपी डिएचसिपी स्टपिङ गऱ्यो भने बाइन्डिङ भनेपछि अहिले स्टपिङहरू इनेबल गरिरहेको छ नि होइन, गरिरहेको छ ल यसमा, र बाइन्डिङहरू पनि छ हामीसँग, एभ्रिथिङ इज राइट ल। सो आइपी सेक्सन कसको लागि भने इन्टरफेसेसहरू हेर्नु पर्यो, के छ तपाईँको अरू सबै अनट्रस्टेड छ, सिर्फ F0/6 मात्रै के छ तपाईँको ट्रस्टेड छ ल अहिलेको लागि चाहिँ, अरूमा चाहिँ छैन। एउटा कुरा यो भयो। र आई थिङ्क डाटाबेस, इट विल सो द डाटाबेस, अहिले कुनै पनि त्यस्तो इन्ट्री छैन होला हामीसँग। इन्सपेक्सन स्टेटिस्टिक चाहिँ के छ तपाईँको अहिले, भिलेन 1 र फरवार्डिङ ड्रप भएको कुनै पनि छैन अहिले, त्यस्तो कनेक्सन केही पनि छैन, एसिएलहरू पनि लगाएको छैन। भिलेन हेर्नु पऱ्यो, सेलेक्टेड भिलेनको मात्रै हेर्नु पऱ्यो भने जस्ट गो ओभर हियर, भिलेन 1 के छ तपाईँको अहिले, तपाईँको के कुनै पनि छैन, 1 इनेबल गरिरहेछ तपाईँको होइन, एभ्रिथिङ इज फाइन भन्ने कुरा भयो। सो यो डिभाइसहरू बाहिर जान्छ, जसले कहाँबाट आइपी रिसिभ गरिरहेछ, डिएससीबाट गरिरहेछ ल। टेन्डर कतिलाई, यसलाई नै गरौँ न, प्रब्लम भएन ल, देयर इज नो एनी इस्यु ल, कुनै पनि इस्यु छ त छैन ल। यसमा डिबग आइपी डिएसपी प्याकेट या स्नपिङ इभेन्ट्स भन्नुपर्ने। सेलेक्ट गो ओभर हियर भनेपछि यो कुनै पनि एउटा डिभाइस छ, यसले के गर्यो फेरि स्ट्याटिकली आइपी दियो ल यसले, बुझ्नुभयो नि। 192.168 टेन्डर कति दियो भने, टेन्डर 3 दियो फर इक्जाम्पल, यसो गर्दा पनि भयो। कति अब यहाँनिर प्याकेट कहाँबाट रिसिभ गरेर सबै कुराहरू इन्ट्री हुन्छ हरेकचोटि होइन, डिएससिपी स्नपिङ गरेर प्रोसेस यस्तो भयो, उसले हरेकचोटि चेक गर्छ। टेन्डर 26 रिसिभ गरेँ मैले, के गरेँ स्ट्याटिकली आइपी लगाएन, 192.168 टेन्डर कति, सपोज 200 लगाउँ न एकचोटि भयो, गेटो पनि दिएँ मैले, 192.168 टेन्डर कति दिएँ, टेन्डर 1 प्रोपर छ ल, एभ्रिथिङ इज फाइन। ओके, यो पनि दिएन, यहाँ जान्छु म, पिङ गर्छु 192.168 टेन्डर 1 या तपाईँको बाहिर इन्टरनेटमा getting the reply, but you should not get the reply because यसको तपाईँको यहाँनिर आप इन्सपेक्सनले काम गर्नुपर्ने हुन्छ। लेट मी गो ओभर हियर, यसमा सो गरेन भने विल डु ओभर हियर। के गर्ने भयो, मैले म्याक एड्रेस पनि चेन्ज गर्ने, 2 कति 27 राख्नु पर्यो। लेट मी गो ओभर हियर, यो तपाईँको के गर्ने, यसै फङ्सनै गरिरहेको छैन, वी हेभ टु डु इन दि इबीमा गर्नुपर्ने हुन्छ। आई जस्ट सो यु, वेट अ सेकेन्ड, के गर्छौँ भन्दाखेरि तपाईँको लेट मी ओपन दिस, वेट फर द सेकेन्ड।
प्याकेट ट्रेसरले सपोर्ट गर्दो रहन्छ नि हो त्यो सपोर्ट गरेन सायद त्यो के भन्छ नि एउटा स्नुपिङ इन्फर्मेसनहरु अफ गरेको भए पनि हुन्थ्यो होला लेट मी गो ओभर त्यो फिचर पनि चेक गर्न मैले एउटा छ तपाईको एउटा फिचर सेकेन्ड लेट मी गो ओभर हियर यसमा सपोर्ट होला लेट मी डु वान थिङ ल त्यो ओपन हुँदै गर्छ अनि मैले गर्ने सिम्पली थोरै डिभाइसेसहरु राख्छु ओके दिस इज वान यो भनेको हाम्रो एक्चुअल DHCP सर्भर अर्को होइन ल सो जस्ट म कपी पेस्ट गरिदिन्छु यो मेरो एक्चुअल DHCP सर्भरमा गएर म कन्फिगर टर्मिनल इन्टरफेस के केसेस होला यसमा उतो +0 IP एड्रेस 192.168.10.1 शटडाउनमा यो भनेको हाम्रो एक्चुअल DHCP सर्भरको लागि होला कन्फिगरेसन सरी 10. के भन्दा पहिला यसमा गएर के गर्ने भन्दाखेरि कन्फिगर टर्मिनल के गर्छ तपाईको स्पेलिङ ट्री पोर्ट पास डिफाइन गरेर बिकज हामीलाई इलेक्सनमा नजाओस् सो लेट मी गो ओभर हियर everything is fine over here right now यो पनि ओपन हुँदै गरोस् त्यहाँ शो गरेन भने हेल्प चेक गरौँ एकचोटि लास्ट टाइम एन्ड एनदर भनेको हामीलाई के चाहिन्छ भन्दाखेरि अर्को हाम्रो रक DHCP सर्भर छ फर द्याट रक DHCP सर्भर वी आर जस्ट गोइङ टु क्रिएट द कति तपाईको 10.2 IP एड्रेस मात्रै दिनु पर्छ IP एड्रेस मात्रै मैले चेन्ज गर्ने कन्ट्रोल सी यसको लागि है रक DHCP सर्भरको लागि सो कन्ट्रोल B गर्छु IP एड्रेस कति हुन्छ 10.2 अरु सबै ठिकै छ ल 10.2 एन्ड एभ्रिथिङ इज फाइन सो कपी इट enable terminal and just paste it so यहाँ गएँ म 10.2 बाट आइरहेछ यसले 10.1 बाट आइरहेछ ल भनेपछि काम गरिरहेछ कसले हाम्रो DHCP सर्भरले फंक्सन गरिरहेछ ल दुटैले काम गरिरहेछ एउटा 10.2 बाट पनि गरिरहेछ 10.1 ले पनि गरिरहेछ यसरी प्याकेटहरु आउँछ ल So sometimes अलिकति लार्जर टोपोलोजी क्रिएट गर्यो भने पनि फंक्सन गर्दैन सो यो भयो भनेपछि यसमा के गर्छौं भन्दाखेरि हामी IP रिसिभ गरिरहेछ F0/4 भनेको हाम्रो ट्रस्टेड हुन्छ ल अहिलेको लागि सो लेट मी गो ओभर हियर देन सो हामी के गर्दै छौं भने पछाडी स्नुपिङ सँगै काम गर्नेले स्नुपिङबाटै उले डाटाबेसबाट इन्ट्री पिकअप गर्छ ल बुझ्नुभयो नि विदाउट स्नुपिङ चाहिँ काम गर्दैन ल डायनामिक एप इन्स्पेक्सनले चाहिँ किनभने उले के गर्नुपर्ने हुन्छ एप भनेको चाहिँ एड्रेस रिजोल्युसन प्रोटोकल जसले के गर्छ तपाईको म्याक र आईपी कुन छ भन्ने कुरा त्यो कहाँबाट पिकअप गर्ने भन्दाखेरि त्यो चाहिँ स्नुपिङ तपाईको जुन डाटाबेस हुन्छ त्यहीबाट पिकअप गर्ने हो ल सो लेट मी गो ओभर हियर देयर भनेपछि हामीले के गर्छौं भन्दाखेरि यो माथिको DHCP सर्भर क्रिएट गर्यो सो भनेपछि हामी के गर्छौं DHCP यो पनि लेखिदिइहाल्छु म स्नुपिङ भन न अहिले कपी पेस्ट गर्दा भयो नि त स्नुपिङ फर द्याट केस केमा गइन्छ स्विचमा गएर गर्नुपर्ने हुन्छ
interface f0/4 मा IP DHCP trust यो भन्दा अगाडि गर्नुपर्ने के हो भन्दाखेरि चाहिँ IP DHCP snooping. Let me write it and copy it. So यहाँ गएँ म IP DHCP snooping कसको लागि snooping for the VLAN 1 को लागि र इन्टरफेस जुन f0/4 छ त्यो के हुन्छ IP DHCP snooping trust यसको लागि भयो so snooping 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 trust okay ठीक छ and so everything is fine so IP DHCP snooping and f0/4 trusted so again this device should not receive from the 10.1 बाट receive गर्नुपर्ने हुन्छ and one more command on the router side we forgot to do that interface in IP DHCP relay information collect trust हरूलाई पछि जुन जुन तपाईको के हुन्छ okay actual DHCP मा के गर्नु पर्यो you have to add this त्यसपछि के गर्छौं भन्दाखेरि नाउ यसमा एउटा टेस्टिङ इन्टरफेस पनि राख्नु पर्यो सो इन्टरफेस लुक ब्याक 0 IP एड्रेस नराख्दा पनि हुन्छ प्रब्लम छैन ओके सो हियर वी गो भनेपछि अहिले उनीहरुले रिसिभ गरेको 10.1 बाट रिसिभ गरिरहेछ यसले पनि 10.1 बाट रिसिभ गरिरहेछ ल सो कम्युनिकेट गर्नु पर्यो भने दे क्यान इजिली मेक अ कम्युनिकेसन भइरहेछ ल कम्युनिकेसन भइरहेछ यहाँनेरि आएर हेर्ने भने तपाईको स्नुपिङ डाटाबेस पनि बनिरहेको हुन्छ ल स्नुपिङ अहिले 4 भनेको तपाईको के छ ट्रस्टेड छ अरु ट्रस्टेड छैन ल सो बाइन्डिङ हेर्छु म सो अहिले कसले रिसिभ गरिरहेछ आईपी तपाईको यो डिभाइसले यो आईपी रिसिभ गरिरहेछ भनेर टोटली भनिरहेछ ल यहाँनेरि बुझ्नु भयो नि कसले यो 192.10.22 भन्ने यो E2 भन्नेले रिसिभ गरिरहेछ अरे जुन तपाईको f0/2 हो यो टोटल इन्फर्मेसन राखेको हुन्छ के स्नुपिङमा कति छ रे लिस्ट टाइम भनेको 86400 ल यो लिस्ट टाइम हो DHCP स्नुपिङ फंक्सन हो यसमा VLAN 1 हो अनि इन्टरफेस कति छ इन्टरफेस 2 मा कनेक्टेड छ ल भनेपछि यसमा यति म्याक एड्रेस भएकोले यो आईपी रिसिभ गरिरहेछ भन्छ ल उले के गर्यो तपाईको अब अर्को एउटा अननोन डिभाइसले आउँछ भने त त्यो इन्ट्री भन्दा बाहेकको डिभाइस किनभने उसको म्याक एड्रेस त सेम हुँदैन नि त बुझ्नु उसको म्याक एड्रेस के हुँदैन सेम हुँदैन उले के गर्यो तपाईको यहाँ आएर फेरि त्यही आईपी एड्रेस लगायो तर म्याक एड्रेस सेम छ भने चाहिँ यसो गर्दैन म्याक एड्रेस डिफरेन्ट 21 ल स्ट्याटिक है 192.168.10. कति तपाईको 21 र 192.168.10. कति तपाईको 1 and 4 ओके नो इशू यहाँ आएर मैले के गरे भन्दाखेरि what I'm going to do is that IP config yes they are about to receive the IP ping okay gateway ला ping गर्छु पहिला म 10.1 लाई रिप्लाई भइरहेछ ल नो एनी इशू टिल नाउ कुनै पनि इशू भइरहेछ छैन लेट मी डु वान थिङ यहाँ आएर म यसको म्याक एड्रेस चेन्ज गरिदिन्छु ल अलिकति किनभने जुन अर्को एउटा अननोन डिभाइसको कुरा गर्दैछौँ हामी त्यसको म्याक एड्रेस त सेम हुँदैन नि त हाम्रो बेसिसमा सो उसको म्याक एड्रेस त डिफरेन्ट हुन्छ उसले सेम आईपी एड्रेस लगाए पनि हैन त्यसको म्याक एड्रेस के हुँदैन सेम हुँदैन सो 7777 ल 37 भयो accepted okay let me come back it's not get the IP address and one more command यहाँनिर म एड गर्छु wait a second यो जुन अप्सन्स नदियोस् ल यसलाई अप्सन्सलाई स्टप गर्छौं हामी नो आईपी DHCP स्नुपिङ इन्फर्मेसन अप्सन भन्ने हुन्छ यो अप्सन्सलाई के गर्छ हामी यो जुन DHCP इन्फर्मेसन अप्सन छ तपाईको फर्दर त्यो चाहिँ नहोस् त भन्छ ओके एन्ड अब यसो टेस्ट गर्छु फेरि लेट मी टेस्ट इट अगेन
Let me go over here. यहाँ राउटरहरु पिकअप गर्छु म जम्मा अब यसमा राउटर मैले पिकअप गरेँ है कि सिस्को आइएल तीनटा जति राउटर पिकअप गर्छु 3 राउटर्स ओके राउटर पिङ ओके यो के सिमुलेटर हो कि इमुलेटर हो मैम यो चाहिँ तपाईको इमुलेटर नै होला इबी हुन्छ होला यो डीएचसीपी होस् मल्टिपल डीएचसीपी क्रिएट गर्दाखेरि पनि भयो एउटै क्रिएट गर्दाखेरि पनि भयो इस्यु छैन So for that case, let me go over here. In middle, we are going to create one more switch. एउटा switch pickup गर्छौं. फिचर्स चाहिँ धेरै रहेछ हजुर फिचर्स धेरै रहेछ यसमा चाहिँ यसमा चाहिँ अरु के भन्छ अरु भेन्डरले पनि युज गर्न पाउँछ कि थुप्रै भेन्डरहरुको छ यसमा फ्यासिलिटी त्यो छ एउटा भयो अब यो हेभी छ के हैन गर्न दुईटा डीएचसीपी सर्भर क्रिएट गर्ने भने त्यो पनि पाइयो एउटा वन मोर एड गरे भने ठिक हुन्छ तपाईको यही मैले एउटा पिकअप गरे थुप्रै छ ल यहाँ तपाईको हेर्ने भने तपाईको अब यो iOS चाहिँ हुनुपर्छ हामीसँग हैन एभियन थन्डर भन्ने यो तपाईको एरिस्टा भन्ने छ अर्को कुन छ यो सिस्को एसीएस छ सिस्कोको मात्रै छैन कि यसमा तपाईको अरु भेन्डरको पनि छ लाइक यो जुनिपरको आयो एचपी को छ वाई को छ फोर्टिनेट फोर्टिकेटको छ माइक्रोटिकको छ नोकिया छ यसमा थुप्रै छ ल अरु सबै अलमोस्ट धेरै फिचर छ तर iOS हुनुपर्छ अनि चलाउन चाहिँ जान्नु पर्यो भन्नाले चलाउन जान्नु पर्यो त्यो भेन्डरसँग अब रिलेटेड जान्नु पर्यो आउँछ सो लेट मी जस्ट कनेक्ट टु इट सरी ओके I think the slot is completed. Slot complete भयो होला हाम्रो पर्छ ओके ठीक छ भनेपछि यो दुईटा माथिको हाम्रो डीएचसीपी सर्भर हुन्छ यति ज्यादा क्लाइन्ट्स ल एउटै मात्र राख्दा पनि हुन्थ्यो तर दुईटा राख्दा पनि इस्यु भएन सो दिज आर आवर सर्भर्स ल यो चाहिँ हाम्रो के हुन्छ यो एक्चुअल डीएचसीपी सर्भर R1 भनेको R5 भनेको चाहिँ रक डीएचसीपी सर्भर हो ल लेट मी जस्ट अन इट So what we are going to do is that IP DHCP information relay trusted all DHCP snooping create गरे भिलेन 1 के लागि क्रिएट गर्छौं अर्को लागि पनि क्रिएट गर्दैनौं इन्टरफेस भनेको अलिकति मैले थोरै एडिट गरे अलमोस्ट सबै त ठिकै छ म कपी पेस्ट मात्रै गर्छु ल सो यहाँ नै छ हाम्रो यो क्रिएट गर्दाखेरि इन्टरफेस git 0/0/0 हैन यसमा e0/0 छ IP एड्रेस यही लगाउँछौं नो शटडाउन लेन DHCP ओके 10.1 10.1 ठीक छ अब रक DHCP सर्भरमा भनेको हाम्रो e0/0 नै छ त्यसको पनि 10.2 ओके ठीक छ अनि यो स्विचमा जान्छौं हामी कोर स्विचमा DHCP यो अलिकति अब यो कमान्ड त दिदैन भरे फेरि ओके स्नुपिङ भिलेन 1 को लागि नो IP DHCP स्नुपिङ इन्फर्मेसन ओके अनि इन्टरफेस कुन छ तपाईको इन्टरफेस कुनमा हामी ट्रस्ट गर्ने e0/0 मा सो इन्टरफेस e0/0 स्नुपिङ ट्रस्ट होस् अनि प्लस तपाईको आप इन्स्पेक्सन अल्छिमा इनेबल गर्छौं त्यसको लागि आई जस्ट वान राइट इट यो पछाडी पहिले यो हेर्छौं आईपी दिइसक्छ अनि मात्र के गर्छौं आप इन्स्पेक्सन फेरि यो राउटरमा भयो त्यो माथि चाहिँ यो चाहिँ राउटर भयो ओके R1 को भयो र यो भनेको चाहिँ तपाईको के को फेरि स्विच होला ब्याक टु द स्विच सो स्विचमा हामीले आप इन्स्पेक्सन इनेबल गर्नु पर्यो सो लेट अस गो ओभर हियर IP ARP इन्स्पेक्सन इन EC को लागि कतिको लागि 1 को लागि ल इन्टरफेस e0/0 मा
यो पार्टिकुलर पोर्टमा त के होस् ट्रस्टेड होस् सो लेट मी जस्ट कपी इट कुनै इस्यु छैन नि हैन यो अघि के गरेको होला त्यसलाई म कपी पेस्ट गरिदिन्छु कपी यहाँ गएँ म यो डिभाइस अन गर्नुपर्ने हुन्छ नो बट अ सेकेन्ड यो चाहिँ क्लाइन्ट साइड होला यिनीहरू चाहिँ दे आर द क्लाइन्ट these are the client यो माथिको चाहिँ सर्भर्सहरु हो so let me go back to this one enable configure terminal के होस् हाम्रो this is our DHCP server ल मेरो config पनि टाइप छ just paste it राइट क्लिक गर्नु चाहिँ पेस्ट हुन्छ है रिमेम्बर द्याट अनि सेलेक्ट गर्ने बित्तिकै कपी हुन्छ त्यो अगाडि पनि मैले भनेको छु रियलमा यही हुन्छ ल त्यही भएर तपाईहरुको त्यो राइट क्लिक गरेर कपी गरिरहनु पर्दैन यो DHCP सर्भर भयो अर्कोलाई पनि क्रिएट गर्न मन छ भने क्रिएट गर्ने अर्को र DHCP सर्भर just copy it back to the R5 okay so one so one more if you want to add like तपाईहरुले के गर्न चाहनुहुन्छ एड गर्न चाहनुहुन्छ भने चाहिँ एउटा एउटा मोर कमान्ड त हामीलाई थाहा भइसकेको छ त्यो कमान्डै एड गर्दाखेरि हुन्छ त्यो भनेको के हो तपाईको स्प्यानिङ ट्री पोर्ट पाथ रिकर्ड ल यसको मिनिङ थाहा छ हामीलाई किनभने यसले के गर्छ तपाईको पार्टिकुलर इन्टरफेसेसहरुमा जुन हाम्रो डिभाइस कनेक्ट गरेको या तपाईको एन्ड युजर हुन्छ त्यसमा तपाईको स्प्यानिङ ट्रीलाई अफ गर्छ ल अथवा एसटीपी अफ गर्छ भनेको एकैचोटी केमा जान्छ फरवर्डिङमा जान्छ सो DHCP snooping VLAN 1 let me enable this पहिले हेर्दा पनि भयो कहाँबाट आइपी रिसिभ गरिरहेछ भनेर या यो इनेबल गर्दा पनि भयो ल हेरे के हो त्यो प्रब्लम भएन भनेपछि इनेबल 1 VLAN को लागि E0/0 मा 0 नै हो नि ओके 0 मा के होस् तपाईको इनेबल होस् इनेबल कन्फिगर टर्मिनल अलमोस्ट हाम्रो के भयो सबै फिचरहरु इनेबल छ सो आइपी DHCP स्नुपिङ ओके ठीक छ ल यसमा हेर्दाखेरि हुन्छ तपाईको तपाईहरु डिबग गरेर हेर्दा पनि हुन्छ सो डिबग आइपी DHCP इभेन्ट्स भन्छ ल DHCP तपाईको के छ सर्भरको के होस् इभेन्ट्स हेर्न सकिन्छ ल इभेन्ट्स अनि प्याकेट्स हेर्दा पनि भयो इभेन्ट्स या तपाईको प्याकेट्सहरु हुन्छ नि हैन प्याकेट्सहरु हेर्दा पनि भयो या व्हाटएभर यु वान्ट चेक के त्यो हेर्दाखेरि हुन्छ ल यहाँ सो यसमा गएमा R2 र R3 भनेको हाम्रो यो क्लाइन्ट हो यो चाहिँ हाम्रो के हो क्लाइन्ट हो यसमा गएर म के गर्छु आइपी रिक्वेस्ट गर्छु टर्मिनल के गर्नु पर्यो यसको इन्टरफेस E0/0 छ आइपी एड्रेस DHCP गर्ने ल केमा यो चाहिँ यदि कुनै पनि राउटरमा आइपी रिसिभ गर्नुपर्ने छ थ्रु द DHCP भनेपछि जस्ट डु द आइपी एड्रेस DHCP अनि सटडाउन गरे अब आइपी को प्याकेट त्यहाँसम्म पुग्दैन किनभने एउटा वान मोर तपाईको के गर्नुपर्ने हुन्छ या कमान्ड एड गर्नुपर्ने हुन्छ हैन त्यो के हो ओके रिसिभ गर्यो ओके रिसिभ गर्ला भनेपछि ओके नो नीड टु डु एनीथिङ देन यो अघि त प्याकेटसँग चाहिँ सपोर्ट नगरेकोलाई सायद उले आइपी रिसिभ गरेर 10 र 21 बाट आइपी रिसिभ गरिरहेछ एभ्रिथिङ इज फाइन उले प्रोवाइड गरिरहेछ कसले यो DHCP सर्भरले प्रोवाइड गरिरहेछ अर्को पनि क्लाइन्ट छ R3 मा गएम इनेबल होस्ट नेम PC2 राख्नु पर्ने इन्टरफेस E0/0 मा आइपी एड्रेस DHCP नो R2 ले के भयो तपाईको R2 जुन छ एक्चुअली शट डाउन भयो आइपी रिलिज गर्छ ठीक छ पुलबाट उले DHCP पुलबाट आइपी दिइरहेछ तपाईको त्यो सबै कुरा हुन्छ फेरि उले नो शट डाउन गर्छ यसलाई पनि शट डाउन गरेर नो शट डाउन गर्नु पर्यो भनेपछि एट द सेम पोइन्ट गरौँ भनेको एकैछिन ल वेट त यहाँ पनि मैले शट डाउन गरेँ ताकि दुईटैबाट आइपी रिसिभ गरोस् भन्ने हाम्रो टार्गेट रिमुभिङ भन्दैछ के गर्दैछ जब आइपी लिन छोड्छ नि कुनै पनि डिभाइसले यहाँ हेर्नु ल के गर्दैछ जब कुनै पनि डिभाइसले आइपी लिन छोड्छ उले के गर्छ तपाईको यो रिमुभ गरिदिन्छ ल रिमुभिङ ARP एन्ट्री फ्रम दिस वान बुझ्नु भयो के भन्दैछ रिलिज गरेर उले के गर्यो रिजन के हो
यहाँ प्रोपरली लेख्छ ल वेट गरिसक्यो नि डिएससीपी अफर तपाईको के हो क्लाइन्टलाई दिने ल भने डिएससीपी डिस्कभर के भयो रिसिभ गरिसकेपछि उसले के गर्छ क्लाइन्टले के गर्छ अब उसलाई अफर गर्दैछ कसलाई यो क्लाइन्टलाई अफर गर्दैछ ल त्यसको म्याक एड्रेस अब यो यति धेरै म्याक एड्रेस हुँदैन यो राउटरको म्याक एड्रेस यति सो गरेको मात्रै हो ल बुझ्यो भने क्लाइन्टलाई दिँदैछ क्या उसले के गर्दैछ नोटिफिकेसन के भयो तपाईको डिस्कभर भन्ने नोटिफिकेसन ल र यसमा तपाईको रिलिज गरेको एन्ट्रीहरू पनि हेर्न सकिन्छ वेयर इज द्याट notification of the discover I think there is one assignment termination ल यसमा sending information of के हो तपाईको termination भनेको इन सेसन इन भयो ल उसको भनेको उसले के गर्छ रिलिज गर्यो ल रिलिज गर्यो भनेको के हो आईपी एसेट गर्न छोड्दियो ल so let me go over here this one is r5 यो r5 हो यसलाई मैले क्यान्सल गरेको छु यो सर्ट डाउन छ र r3 पनि आई थिंक सर्ट डाउन छ सर्ट डाउन नै छ ल यसलाई मैले नो सर्ट डाउन गर्छु यसलाई पनि के गर्छ एट द सेम टाइम नो सर्ट डाउन गर्छु ताकि विच डिभाइस विल गेट द आईपी भन्ने कुरा हामीले कहाँबाट रिसिभ गर्छ भन्ने कुरा हो 1024 रिसिभ गरे यसले ठीक छ 1025 रिसिभ गरिरहेछ सो फ्रम वेयर इट इज रिसिभिङ भन्ने कुरा हेर्न सकिन्छ डु सो आईपी राउट गर्ने यसमा के आउँछ तपाईको रुट आउँछ रिमेम्बर दैट अब डु सो आईपी राउट हैन यसले पनि के गरिरहेछ रिसिभ गरिरहेछ ल ठिकै छ प्रब्लम भने क्लाइन्टले रिसिभ गरिरहेछ त्यो हाम्रो इस्यु भएन दैट इज नट अ बिग डिल त्यो हाम्रो लागि चाहिँ इस्यु भएन तर के भयो भने यहाँनेरि तपाईको हामी के गर्छौं त भन्दाखेरि कोर स्विचमा लेट मी गो टु द कोर स्विच वेट दैट कोर स्विचमा जान्छु टु आईपी डीएचसीपी स्नुपिङ ल छ यस डीएचसीपी स्नुपिङ इज देयर सिफ e0/0 ट्रस्टेड छ अरु ट्रस्टेड छैन बाइन्डिङ ओके भनेपछि क्लियरली मेन्सन गरिरहेछ कि यो डिभाइसले यति आईपी रिसिभ गरिरहेछ यति टाइम सेकेन्ड छ यस्तो यस्तो छ ल सो एभ्रिथिङ हेज बीन मेन्सन ओभर हियर सबै कुरा ठीक छ ल यसमा सो हामी के गर्दैछौँ भन्दाखेरि चाहिँ सरी यसमा के हेर्नु छ भने यु क्यान डिबग इट अल्सो या तपाईले त्यो मेसेज पनि रिसिभ गर्न सक्नुहुन्छ ल डिबग आईपी नट आईपी डीएचसीपी स्नुपिङ इज हियर अल्सो okay snooping agents packets whatever you want to get okay events या packets हेर्नु हुन्छ त्यसलाई पनि डिबग गरेर हेर्न पनि सकिन्छ या you will get the message also भयो यसमा हामी के गर्दै छौं भन्दाखेरि कन्फिगर टर्मिनल आईपी आप के होस् तपाईको इन्स्पेक्सन इनेबल होस् र कसको लागि फर द भिलेन 1 को लागि कुन इन्टरफेसमा जुन हाम्रो एक्चुअल डीएसएस सर्भर कनेक्टेड छ ओके आईपी आप इन्स्पेक्सन के हो यो ट्रस्ट So I think we enable that पहिले हेर्छु म सो हिस्ट्री गर्दा देखाउँछ हिस्ट्री के गर्यो तपाईको ओके सो रनिङ ओके भनेपछि अलमोस्ट हामीले सबै कन्फिगर गर्यो ल भनेपछि लेट मी चेक इट आउट के भयो भन्दाखेरि अहिले आईपी रिसिभ गरिरहेछ उले यो राउटर भन्दा नि यसको नाम चेन्ज गरेको छु अलि सजिलो हुन्छ होस्ट नेम मैले चेन्ज गरे pc7 भनेर राखे ल व्हाटएभर सो इन्टरफेस गए म इन्टरफेस e0/0 मा गएर एकचोटी शट डाउन गर्छु र नो शट डाउन गर्छु उले के गर्छ तपाईको स्नुपिङ मेसेज उले हेर्छ चेक गर्छ यदि प्रोपर हो भने प्रोवाइड गर्छ ल हैन दिस सेन्ड प्याकेट टु द यो पठायो ल नो शट डाउन गर्छु सो उले रिलिजको इन्फर्मेसन फेरि डिस्कभरको इन्फर्मेसन उले पठाउँदैछ ल भयो सेन्ड गर्यो र फाइनली इट विल गेट द आईपी एड्रेस उले के गर्छ आईपी रिसिभ गर्छ 1026 गर्यो यो डिभाइसले के गर्यो भन्दाखेरि यसमा डीएससी बाट आईपी नलिएर उनले आफै म्यानुअली आईपी लिएर 192.168.10. कति 26 नै गर्यो 255.255.255 बुझ्नु के भयो उले तपाईको रिलिज गर्दियो ल डीएससीपी बाट इन्फर्मेसन के गर्यो अलरेडी यहाँ भइसक्यो आईपी डीएससीपी स्नुपिङ डिनाइ टु इनभ्यालिड एआरपी आयो ल यसमा उले अलरेडी भन्न थाल्यो एआरपी के भयो तपाईको इनभ्यालिड आयो भन्ने इन्फर्मेसन भयो नो सर्ट छँदैछ इन गरे सो आईपी इन्टरफेस ब्रिफ यहाँ पनि छ एन्ट्री पनि छ र यसमा के भयो भन्दाखेरि तपाईको जुन हाम्रो अर्को डिभाइस छ लाइक पीसी समथिङ कति छ पीसी2 छ यसमा आईपी कहाँबाट रिसिभ गरिरहेछ भने सो आईपी इन्टरफेस ब्रिफ उले डीएससी बाट आईपी रिसिभ गरिरहेछ यहाँ म्यानुअल लेखेको हुन्छ ल मेथड डीएससी बाट रिसिभ गरिरहेछ मैले पिङ गरे गेटवेलाई पिङ गर्छु 10.1 लाई हाम्रो गेटवे एक्चुअल थियो नि त कम्युनिकेसन भइरहेछ नो एनी एरर विथ इट कुनै पनि एरर छैन यो डिभाइसले के गर्न पाउनु भने एसएस गर्न पाउनु हुन्न यहाँ नै जान्छु म सो आईपी डीएचसीपी स्नुपिङ
बाइन्डिङ्स के छ सिर्फ एउटै मात्रै इन्फर्मेसन छ होला विदिन अ सेकेन्ड तपाईँको त्यो इन्फर्मेसन के भन्छ रिमुभ गरिदिन्छ तर त्यो इन्ट्री चाहिँ अलिकति धेरै टाइमसम्म राख्नुको प्याकेटसम्म चाहिँ अलिक धेरै टाइम राखेको देखाउँछ होला तर यसमा चाहिँ के हुन्छ तपाईँको विदिन अ सेकेन्ड इन्फर्मेसनहरू रिमुभ हुन्छ सो उसले पिङ गर्यो 192.168.1लाई गेटवेलाई गर्यो के हुन्छ त उसले के गर्न पाउँछ त पाउँदैन के भयो डम्प बाइन्डिङ इन्ट्री आयो ल जुन के छ तपाईँको त्यो एक्चुअल हाम्रो के इनभ्यालिड एआरपी भन्दैछ ल बुझ्नु भनेको के भने जुन तपाईँको हाम्रो एक्चुअल जुन एआरपी टेबलमा इन्ट्री छ त्यो भन्दा तपाईँको एक्सपायर्ड स्नुप बाइन्डिङ इन्ट्री छ भन्दैछ ल भनेपछि जुन तपाईँको इन्ट्री थियो यहाँनिर यसमा त्यो के होइन छैन ल त्यसको आइपी एआरपी इन्सपेक्सन के भन्दैछ यसमा पर्मिट डिनाइ कतिवटा भयो डिनाइ तपाईँको फेलरहरूको कुरा आयो यसमा लेट मी हेभ अ लुक इन्सपेक्सन स्ट्याटिस्टिक इज देयर आई थिंक इन्ट्री अनि लेट मी चेक इट आउट सो आइपी डिएससिपी स्नुपिङ स्नुपिङ बाइन्डिङ्सहरू हेर्ने स्नुपिङ स्ट्याटिस्टिक हेर्नु सो प्याकेटको चाहिँ 27 ड्रप भयो भन्ने कुरा छ सो यहाँनिर के हुन्छ तपाईँको जुन डिभाइसले यदि इनभ्यालिड कुनै पनि डिभाइसले किन भन्दाखेरि द एटाकर मे चेन्ज द आइपी के उसले त स्ट्याटिकली लाउँछ नि त डिएससीबाट पायो भने ठिक छ डिएससीबाट पाएपछि त उसले इन्ट्री राखेको हुन्छ सो अर्को तपाईँको इन्ट्री कुनै पनि अर्को तपाईँको अननोन त हुँदैन भनेपछि उसले के गर्यो यो डिभाइसले चाहिँ के गर्यो भन्दाखेरि इट ट्राई टु डिजाइन द आइपी एड्रेस स्ट्याटिकली आइपी एड्रेस डिजाइन गरेर के गर्न खोजिरहेको थियो लाइक मान्नु उसले 26 नै डिजाइन गरेको थियो पहिला डिभाइस डिएससीपीले उसलाई 26 नै दिएको थियो उसले पनि के गर्यो 26 नै डिजाइन गर्यो एक्ज्याक्ट आइपी नै डिजाइन गर्यो म्याक पनि छ तर के भयो यहाँनिर एआरपी टेबलमा इन्ट्री छ त छैन र सो यदि कुनै पनि डिभाइसको एआरपी टेबलमा इन्ट्री छैन भने त्यो डिभाइसले के गर्न पाउँदैन गेटवेसम्म प्याकेट रिच गर्न पाउँदैन फरवर्ड गर्न पाउँदैन नेटवर्कमा पार्टिसिपेट गर्न पाउँदैन सो द्याट इज कल्ड द डायनामिक आप इन्सपेक्सन भन्छ या इट इज नट एबल टु गेट द के गेट गर्न पाउँदैन लाइक क्यानट गो टु दि डिएससिपी ल यो तपाईँको एक्चुअल डिएससिपी हो नर्मली राउटरमै क्रिएट गरेको हुन्छ या अर्को कन्डिसन के गर्न सकिन्छ भन्दाखेरि रिमेम्बर द्याट है यदि तपाईँको डिएससिपी सेपरेट छ भने कहाँनिर क्रिएट गर्ने एप इन्सपेक्सन चाहिँ क्रिएट टु दि राउटरलाई गेटवेतिर गर्नेलाई आफ्नो प्रोपर गेटवेमा गर्ने रिमेम्बर द्याट त्यो गर्नुपर्ने हुन्छ सो दिस इज हाउ आप र तपाईँको डिएससिपी स्नुपिङले चाहिँ काम गर्छ ल सो लेन्समा चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट हुन्छ स्नुपिङ क्रिएट गर्नु र एप क्रिएट गर्नु ताकि कुनै पनि अननोन डिभाइसले आइपी चेन्ज गरेर या कुनै पनि अननोन डिभाइसले एज अ डिएससिपी क्रिएट गरेर हाम्रो नेटवर्कमा के नगरोस् ट्याम्पर नगर्नुहोस् सो दिज आर द थिङ्स फेरि तपाईँको उसले के गर्यो डिएससीबाट लिन्छ भने चाहिँ उसलाई एक्सेप्टेड छ ल एभ्रिथिङ इज फाइन मुभ भयो एकचोटि इनेबल इट ओके आर्टमा गएन उसले के गर्यो अहिले कम्युनिकेसन गर्न पाएन नि होइन इन्टरफेस गरेँ मैले E0/0 आइपी एड्रेस के गर्छु डिएससीबाट ल उसले आइपी रिसिभ गर्छ यु क्यान हेभ अ लुक रिक्वेस्ट आएको एक्नोलेज हुन्छ अल द प्रोसेस हेर्न सकिन्छ ल सुरुमा डिस्कभर हुन्छ त्यस पछाडि उसले अफर गर्छ अनि अफर के हुन्छ तपाईँको एक्नोलेज हुन्छ रिक्वेस्ट हुन्छ अनि एक्नोलेज हुन्छ ल भयो आइपी रिसिभ गर्यो यस टु एसएस ल अवश्य के गर्न सक्छ एसएस गर्न सक्छ ल